नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। आज 2080 साल असार 27 गते शनिबार यस अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा उपस्थित हुनुभएका सम्पूर्ण उपासक उपासिकाहरू तथा अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको फेसबुकबाट आज शनिबारको धर्मदेशना सुनिरहनुभएका उपासक उपासिकाहरूलाई प्रतिट्य समुत्पादको विषयमा जुन उपदेश दिँदै आएको थिएँ त्यो प्रतिट्य समुत्पाद उपदेश अन्तर्गत आज चाहिँ उपादान पचया भवो, उपादानको कारणले भव उत्पन्न हुन्छ भन्ने विषयमा आज बताउने छु। प्रतिट्य समुत्पाद देशना भनेको भगवान बुद्धले यो संसारमा जति पनि विषयहरू छन् सबै कारण र कार्य सम्बन्ध भएकाहरू हुन्। यी विषयवस्तुहरू कारण भएकोले नै त्यसको फल कार्यहरू हुन्छन् भन्ने विषयमा यसमा आज्ञा भइराख्नु भएको छ। प्रतिट्य समुत्पाद, प्रतिट्य भनेकै कारणलाई भनेको हो। अविद्याको कारणले संस्कार उत्पन्न हुन्छ हैन। अविद्याको कारणले थाहा नपाउने भन्ने अविद्याले गर्दाखेरि संस्कार बन्न जान्छ। संस्कार भन्नाले कर्म, कुशल र अकुशल कर्म बन्न जान्छ अविद्याको कारणले। त्यो कुशल अकुशल कर्म गर्ने भएको हुनाले संखार पचया विज्ञानं प्रतिसन्धि विज्ञान उत्पन्न हुन्छ। प्रतिसन्धि विज्ञान भनेको नयाँ भव जन्म उत्पन्न हुनु है, प्रतिसन्धि चित्त उत्पन्न हुनु। विज्ञान पचया नाम रूपम, त्यो प्रतिसन्धि विज्ञान चित्त उत्पन्न भएर नै फेरि के हुन्छ त नाम रूप धर्महरू उत्पन्न हुन्छन् है। वास्तवमा संखार पचया विज्ञानं भन्ने ठाउँमा जुन प्रतिसन्धि विज्ञान भनेर आइराखेको छ त्यो प्रतिसन्धि विज्ञान अथवा प्रतिसन्धि चित्त उत्पन्न हुन्छ भने तापनि चित्त एउटा मात्रै पनि होइन, त्यहाँ चित्त सँगसँगै अरू नाम रूप स्वभाव धर्महरू पनि आइराखेको हुन्छ। तर यसलाई चाहिँ यहाँ विभाजन गरेर बनिराखेको छ। त्यसकारण प्रतिसन्धि चित्त उत्पन्न हुने बित्तिकै विज्ञान पचया नाम रूपं अरू नाम धर्म र रूप धर्महरू चाहिँ हामीमा उत्पन्न हुन्छन्। नाम रूप पचया सलायतन, नाम रूपको कारणले 6 प्रकारको आयतनहरू उत्पन्न हुन्छन् है। यो 6 प्रकारको आयतन के हुन् भनेर हामीहरूले अस्ति सुनिसक्यौँ। 6 प्रकारको आयतनलाई हामीहरूले यसको स्वरूप के हो भनेर हेर्दाखेरि त्यसमा पनि नाम रूप धर्महरू नै हुन्छन् है, नाम रूप धर्महरू नै हुन्छन्। सलायतन पचया फस्सो, त्यो 6 प्रकारको आयतनको कारणले त्यहाँ स्पर्श हुन्छ। स्पर्श उत्पन्न भएपछि अनुभूति हुने वेदना है, वेदना सुख वेदना दुःख वेदना अनि मध्यस्थ खालको वेदना उपेक्षा वेदना त्यो उत्पन्न हुन्छ। वेदना पचया तन्ना, वेदनाको कारणले सुख दुःख र मध्यस्थ खालको जुन अनुभूति भनेर छ त्यो अनुभूतिको कारणले वेदना पचया तन्ना तृष्णा उत्पन्न हुन्छ। तृष्णा आसक्त हुने स्वभाव, तासिने स्वभाव। तन्ना पचया उपादान, तृष्णाको कारणले उपादान है। उपादान भनेको पनि तासिने स्वभावै हो, त्यो पनि आसक्त हुने स्वभावै हो। तर चाहिँ
तन्ना र उपादानमा तन्ना तृष्णा चाहिँ अलि कमजोर दुर्बल खालको छ भने उपादान भनेपछि अलि बलियो एकदम बलियो रूपमा दृढ रूपमा आसक्त हुने स्वभाव उपादान उत्पन्न हुन्छ। यहाँसम्म हामीहरूले सुनिसक्यौँ। आज चाहिँ उपादान पचया भवको विषयलाई लिएर बताउने छु। अब यसमा हामीहरूले उपादानको कारणले भव उत्पन्न हुन्छ यो पालीको अर्थ हो उपादान पचया भव भनेपछि अब यसमा उपादानलाई फेरि सम्झौँ। उपादान भनेको के हुन् त? उपादान तासिने स्वभाव हैन, सामान्य रूपमा मात्र लिने होइन, एकदमै छुटकारा पाउन नै गाह्रो हुने किसिमले एकदम बलियो रूपमा समाउने स्वभाव उपादान। उप भनेको एकदम दृढ रूपमा बलियो रूपमा, आदान भनेको लिने भनेपछि एकदम कडा रूपमा यसलाई समाति राख्ने हुनाले छुटाउन नै एकदम गाह्रो हुने त्यस्तो स्वभावलाई उपादान भनेर भनिन्छ है। अब यस्तो प्रकारको उपादान 4 प्रकारका छन्। यस्तो उपादान चाहिँ 4 प्रकारका छन् भनेर आइराखेको छ, जसमा चाहिँ पहिलो काम उपादान, काम तृष्णा। काम तृष्णा काम भनेको त्यसमा चाहिँ वस्तु काम पनि छ, क्लेश काम भनेर पनि छ। क्लेश काम भनेपछि हामीमा उत्पन्न हुने तृष्णा स्वभाव, त्यो नाम धर्म है, तृष्णा, यसलाई चाहिँ क्लेश काम भनेर भनिन्छ। वस्तु काम भनेको चाहिँ त्यो तृष्णाले टाँसिन सक्ने हैन, आसक्त हुन सक्ने बाहिरी विषय वस्तुहरू जति पनि छन्। बाहिरी भनेपछि आफूभन्दा अरू हैन, आफूभन्दा अरू मात्र होइन, आफूभित्र पनि त्यस्तो टाँसिन लागेको स्वभावहरू छन्। आफ्नो रूप वर्णलाई हेरेर त्यसमै खुसी भएर आसक्त हुने स्वभाव पनि त्यहाँ उत्पन्न हुन्छ। वस्तु काम भन्नाले विषय वस्तुहरू, टाँसिन लागेको, आसक्त हुन लागेको विषय वस्तुहरू, त्यो वस्तु काम। 2 प्रकारको काम, काम तृष्णाले आसक्त हुन लागेका विषय वस्तुहरू वस्तु काम भनेर भनिन्छ। त्यो पनि काम अन्तर्गतै पर्छ है, काम उपादान। यस्तोमा चाहिँ एकदम टाँसिने स्वभाव त्यहाँ हुन्छ। अनि दिठ्ठी उपादान भनेर मिथ्या दृष्टिलाई लिइराखेको छ। मिथ्या दृष्टि भनेपछि गलत धारणा। त्यो गलत धारणा कहिलेकाहीँ हामीमा यति तीव्र रूपमा, यति बलियो रूपमा जरा गाडिसकेको हुन्छ कि त्यसबाट मुक्त हुनलाई अथवा त्योबाट चाहिँ त्यो गलत धारणालाई हटाउनलाई सजिलो छैन हैन। मिथ्या दृष्टि, विभिन्न प्रकारको मिथ्या दृष्टिहरू छन् त्यहाँ। राम्रो काम गरे पनि राम्रो प्रतिफल के पनि भोग्नु पर्दैन, नराम्रो काम गरे पनि नराम्रो प्रतिफल पाउने हुँदैन। गर्यो सक्यो, राम्रो गरे पनि नराम्रो गरे पनि गरिसक्यो भने सक्यो, त्यसको कुनै फल भोग्नु पर्ने हुँदैन। दान दिएर पनि त्यसको राम्रो प्रतिफल पाउँदैन। आफूभन्दा ठुला बडाहरूको आदर सत्कार गरेर पनि त्यसको कुनै फल हामी पाउँदैनौँ। आमा बुवाको सेवा गरेर पनि प्रतिफलहरू हामी कुनै राम्रो प्रतिफलहरू पाउँदैनौँ भन्ने त्यस्तो प्रकारको विभिन्न प्रकारको धारणा छ त्यसमा है। सुकर्म दुष्कर्म गरेर पनि त्यसको फल के पनि पाउँदैनौँ, भोग्नु पर्दैन भन्ने जुन फल विपाकलाई अस्वीकार गर्ने धारणा हैन, फलमा विश्वास नगर्ने, फल विपाकमा विश्वास नगर्ने, त्यसलाई स्वीकार नगर्ने, त्यस्तो प्रकारको गलत धारणाहरू सबै चाहिँ दृष्टि, मिथ्या दृष्टि। अनि त्यो मिथ्या दृष्टि एकदम दृढ रूपमा जरा गाडिसक्यो भने दृष्टि उपादान हुन्छ है। एकदम
भित्रैसम्म गाडिसक्यो भने त्यो दृष्टि उपादानबाट मुक्त हुनलाई चाहिँ गाह्रै हुन्छ है। भगवान बुद्धले समेत पनि यस्तो मिथ्या दृष्टि तीव्र रूपमा जरा गाडिसकेको व्यक्तिलाई म पनि केही गर्न सक्दिनँ भनेर त्यस्तो आज्ञा भइराख्नु भएको छ है। त्यस्तो रूपमा जरा गाड्यो भने त्यसलाई दृष्टि उपादान भनेर भनिन्छ। अनि शीलबट्टु उपादान अथवा शीलवर्त उपादान भनेर पनि छ एक प्रकारको। यसमा पनि गलत धारणा नै हो, यो पनि मिथ्या दृष्टि नै हो। कस्तो मिथ्या दृष्टि त, जुन कुकुरहरूको बानी व्यवहार चालचलन छ, उनीहरूको आचरण छ है, गाईबस्तुहरूको जुन आचरण छ, उनीहरू बस्ने तरिका, जाने हिँड्ने तरिका, खाने तरिका इत्यादि, यस्तो तरिका अनुसार हामीहरूले पनि आचरण गर्यो भने यो चाहिँ दुःखबाट मुक्त हुने उपाय हो हैन। दुःखबाट मुक्त हुने यो आचरण विधि हो भनेर त्यस्तोमा विश्वास गर्ने हैन। जस्तै कुकुर चाहिँ 4 खुट्टाले टेकेरै भुइँमा सुत्छ, खाना खाँदाखेरि भुइँमा राखिदिएको खाना जिब्रोले चाटेर खान्छ, गाईबस्तुहरू पनि त्यस्तै। अनि मान्छेहरूले यो चाहिँ एकदमै यिनीहरू त अल्पेच्छु हैन, यिनीहरूमा कुनै कुराको लोभ लालच भनेको छैन, एकदमै अल्प इच्छा भएका प्राणीहरू। यस्तो अल्प इच्छा भयो भने हामीमा पनि तृष्णा भनेको हुँदैन, त्यहाँ दुःखबाट हामी पनि मुक्त हुन सक्छौँ। यो त साँच्चै नै दुःखबाट मुक्त हुने सही आचरण हो, सही विधि हो भनेर त्यस्तो धारणा भएर मान्छे भएर पनि कुकुर जस्तो, गाईबस्तुहरू जस्तो हैन त्यस्तो आचरण गरेर हिँड्छन्। त्यो गलत धारणालाई चाहिँ शीलवर्त उपादान भनेर भनिन्छ है। भगवान बुद्ध कहाँ चाहिँ पहिला यस घटना पनि सुनाएको थिएँ। भगवान बुद्ध कहाँ गएर सोध्न जाँदाखेरि यस्तो आचरणले साँच्चै दुःखबाट मुक्त हुन्छ कि भनेर सोध्न जाँदाखेरि जसले कुकुरको जस्तो आचरण गरेर बस्छ पछि चाहिँ त्यो कुकुर जस्तै कुकुरै भएर जन्मन्छ हैन। गाईबस्तुको जस्तो आचरण गरेर हिँड्ने व्यक्तिहरू गाईबस्तु नै भएर जन्मन्छ भनेर चाहिँ जुन भगवान बुद्धले आज्ञा हुनुभएको थियो, यो चाहिँ दुःखबाट मुक्त हुने उपाय होइन। तर त्यसलाई चाहिँ दुःखबाट मुक्त हुने उपाय भनेर जुन त्यस्तो धारणा हुने हो त्यसलाई चाहिँ शीलवर्त उपादान भनेर भनिन्छ। भगवान बुद्धको पालामा पनि यस्तो घटनाहरू थुप्रै छन्, यस्तो आचरण गरेर हिँड्ने व्यक्तिहरू थुप्रै छन्। अनि अर्को एउटा उपादान भनेको अत्तवादुपादान। अत्तवादुपादान भनेको आत्मावाद हैन। आत्मा छ भन्ने धारणा एकदम दृढ रूपमा जरा गाडिसक्यो भने त्यसलाई अत्तवादुपादान, आत्मावाद उपादान भनेर भनिन्छ है। जति पनि हामीहरूले अहिले थाहा पाइराखेका छौँ हैन, भोगिराखेका छौँ, अनुभव गरिराखेका छौँ, जति पनि काम हामीहरू अहिले गर्छौँ त्यो सबै काम गर्ने को त भन्दाखेरि आत्मा। आत्माले गरेको, खाना खाने पनि आत्माले, जाने पनि आत्मा, बस्ने पनि आत्मा, सबै आत्मा। अनि शरीरमा सुख दुःख हुँदाखेरि त्यो सुख दुःखको अनुभूति गर्ने पनि को त भन्दाखेरि आत्मा नै। आत्माले नै यो अनुभव गरेको है। अनि हामी भित्र को छ त भन्दाखेरि आत्मा छ, हामी भित्र आत्मा छ। यो हामी भित्र भएको आत्माले हाम्रो यो स्कन्द शरीरलाई आफ्नो बसमा राखेर सबै काम गराइराखेको छ हैन। आत्माले बस भन्यो भने बस्ने, आत्माले उठ भन्यो भने उठ्ने, आत्माले जाऊ भन्यो भने जाने। त्यो सबै कार्य चाहिँ कसले गराइराखेको छ त भन्दाखेरि हामी भित्रको आत्माले त्यो गराइराखेको छ है। हामी भित्र आत्मा चाहिँ
रहेको छ, त्यहाँ भित्र छ त्यो आत्मा। जति काम छ त्यो सबै आत्माले है। त्यस्तो धारणा, यस्तो धारणालाई चाहिँ आत्मावाद भनेर भनिन्छ। भगवान बुद्ध के भन्नुहुन्छ? अनत्त हैन। अनत्त भनेपछि अनात्मा। अनात्मा भनेको आत्मा छैन भन्नु हैन। आत्मा भनेको छैन। आत्मा छैन भने यो गरी हामी देखिराखेका छौँ, अहिले सुनिराखेका छौँ हैन। हाम्रो जीवनमा हामी विभिन्न कामहरू गरिराखेका छौँ, हिँड्ने उठ्ने बस्ने अरू कार्यहरू सबै गरिराखेका छौँ। यो कसले गरेको त? आत्मा छैन भने है। यो सुनिराखेको अहिले धर्मश्रवण गरेर यसलाई फेरि सम्झन पनि सक्छौँ हामी हैन। सम्झिरा हो यस्तो यस्तो धर्मदेशना गरेको भनेर हामी पछिसम्म याद पनि गरिराख्न सक्छौँ। कसले याद गरिराखेको त यो हैन? कसले सुनिराखेको, कसले देखिराखेको, कसले हेरिराखेको, कसले यो स्वादहरू खानेकुरा खाएर स्वाद थाहा पाइराखेको, गन्धहरू थाहा पाइराखेको, स्पर्श भइराखेको कसले त? आत्मा छैन भने भगवान बुद्धले त अनत्त अनात्मा, आत्मा भनेको छैन भनेर आज्ञा हुनुभएको छ। यो कसले गरिराखे, थाहा पाइराखेको छ त यस्तो विषयहरू? चित्तले हैन। नाम धर्म रूप धर्म भनेर मात्रै छ हामीमा, आत्मा भनेको छैन। जति पनि कार्यहरू हामी गरिराखेका छौँ, अहिले म बोलिराखेको छु हैन। यो बोलिराखेको जुन शब्द छ त्यो शब्द त्यत्तिकै उत्पन्न भएर आएको हो त हैन। मेरो जुन यो मुखबाट चाहिँ अहिले यो स्वर आवाज निस्किराखेको छ, त्यो आवाज स्वर भनेको त्यत्तिकै निस्केको होइन। त्यसमा पनि कारण छ। यो स्वर निकाल्न मन लागेको अथवा बोल्न मन लागेको चित्त छ त्यहाँ हैन। त्यो बोल्न मन लागेको चित्तको कारणले चाहिँ यो स्वर चाहिँ उत्पन्न भइराखेको भगवान बुद्धको सिद्धान्त अनुसार, अभिधर्म अनुसार है। भनेपछि जति पनि हामीहरू यहाँ कार्यहरू गरिराखेका छौँ हाम्रो दैनिक जीवनमा हैन, बिहान उठेदेखि बेलुकासम्म जति पनि हामी विचार गरिराखेका छौँ, सोचिराखेका छौँ, त्यो सबै वास्तवमा कसले गरिराखेको, सोचिराखेको त भन्दाखेरि त्यसमा परमार्थ स्वभाव नाम धर्महरू छन् हैन। नाम धर्म भनेपछि यसमा चित्तको कुरा आउँछ, चैतसिकको कुरा आउँछ। यो चित्त चैतसिक नाम धर्महरूले यो सबै कार्यहरू गरिराखेको हो। त्यसमा चाहिँ यो कार्य गराउने आत्मा भनेको पनि केही छैन है। भगवान बुद्ध त्यस्तो आज्ञा हुनुहुन्छ। तर हामी मान्छेहरूको धारणा के छ त भन्दाखेरि हामीभित्र यस्तो काम गराउने आत्मा छ। त्यो आत्माले अराइराखेकोले हामीहरूले यस्तो काम गरिराखेको, अहिले बसिराखेको पनि आत्माले बस भनेर अर्डर दिएको हुनाले हामी बसिराखेको, यो सुनिराखेको पनि आत्माले सुन भनेर हामीलाई अराएको हुनाले हामीले यो सुनिराखेको, त्यस्तो धारणा छ। त्यस्तो धारणालाई चाहिँ आत्मावाद धारणा, आत्मावाद हैन। त्यो पनि एक प्रकारको के हो त भन्दाखेरि मिथ्या दृष्टि। अनि यो धारणा एकदम दृढ रूपमा भयो हैन। पहिला नबुझेर हुन सक्छ, तर कसै कसैको चाहिँ एकदम दृढ रूपमा यही सही हो भनेर बलियो रूपमा यसलाई लिइराख्यो भने यो चाहिँ के हुन्छ त? अट्टवाद उपादान, आत्मावाद उपादान भनेर हुन्छ है। यो आत्मावाद उपादान चाहिँ आत्मावाद सबैमा त छ हैन, आत्मावाद छैन त? हामी सबैमा छ नि। त्यही भएर त हामीहरू के भन्छौँ, हाम्रो घरमा कुनै एकजना मर्यो भने 7 दिनसम्म त्यो आत्मा घरभित्रै घुमिराखेका हुन्छ भनेर त्यस्तो धारणा छ नि हामीमा हैन। 7 दिनसम्म चाहिँ घरमै रहिरहेको छ, अथवा त्यो 7 दिनसम्म चाहिँ कहाँ जाने भनेर चाहिँ ठाउँ खोजिराखेको छ हैन भनेर त्यस्तो धारणा छ। त्यो आत्मावाद धारणा भएको हुनाले त्यो धारणा हामीहरूमा छ त्यो है। कसै कसैमा धेरै नहोला, बलियो नहोला, तर कसै कसैमा चाहिँ एकदम बलियो रूपमा छ। तर भगवान बुद्धको सिद्धान्त अनुसार चाहिँ
त्यस्तो मृत्यु भइसकेपछि घरमा घुमिराख्ने आत्मा भनेको छैन, हैन। मृत्यु हुनासाथै त्यहाँ के हुन्छ त, नयाँ जन्म लिइसकेको हुन्छ। त्यो नयाँ जन्म लिनु अगाडि कहाँ जन्म लिउँ भनेर घुमिराख्ने आत्मा भनेको चाहिँ छैन, है। तर प्राय मानिसहरूमा के छ त, यो धारणा छ, सबैमा छ यो, हामीहरूका मात्र होइन, है। संसारमा सबै प्राणीहरूमा यस्तो धारणा छ। जबसम्म विपसना ध्यान भावना अभ्यास गरेर, हैन, पहिलो मार्गफल त्यो भनेको श्रोतापट्टि मार्गफल ज्ञान लाभ हुँदैन, तबसम्म चाहिँ यो धारणा चाहिँ रहिरहन सक्छ, है। यस्तो भगवान बुद्धको शिक्षालाई हामीहरूले अध्ययन गरेका छैनौँ, हैन, श्रवण गरेका छैनौँ, अभ्यास गरेका छैनौँ भने यो धारणा त हामीमा हुन्छ नै। यो 4 प्रकारको उपादान, है, सम्झिराख्नुहोस्। काम उपादान भनेपछि काम तृष्णालाई लिइराखेको छ। दृष्टि उपादान, शीलबाट उपादान, आत्माबाट उपादान, यो 3वटालाई चाहिँ मिथ्या दृष्टि, है। 4वटा उपादान भए पनि स्वरूपको हिसाबमा चाहिँ 2 प्रकारको स्वभाव धर्म छ यसमा, तृष्णा र मिथ्या दृष्टि। यसलाई चाहिँ उपादान भनेर भनिन्छ। यो उपादानको कारणले के उत्पन्न हुन्छ त भन्दाखेरि उपादान पच्चया भवो भनेर प्रतिटे समुत्पादमा भगवान बुद्धले आज्ञा भइराख्नु भएको छ, हैन। भव, अब यहाँ भव भनेको के हो त, भव भनेको के हो भन्ने कुरा हामीहरूले यहाँ बुझ्नु पर्यो, हैन। भव भन्ने बित्तिकै हामी के बुझ्छौँ त भन्दाखेरि अहिलेको यो जन्म, हैन, हामी जन्म लिइराखेका छौँ। अहिले हामीहरू सबै मान्छे भएर जन्म लिइराखेको, यो मान्छे भएर जुन जन्म लिइराखेको त्यो जन्म छ, त्यसलाई हामी भव भनेर बुझ्छौँ। भव भन्ने बित्तिकै त्यो जन्मलाई हामी लिन्छौँ, त्यो पनि सही कुरा हो, है। तर यहाँ उपादान पच्चया भवो भन्ने जुन पाली छ, त्यसमा भव अन्तर्गत 2 प्रकारको भवलाई चाहिँ लिइराखेको छ, है। 2 प्रकारको भवमा पहिलो चाहिँ कर्म भव भनेर लिइराखेको छ, कर्म भव। अर्को चाहिँ उपपत्ति भव, 2 प्रकारको भव, है। भवको अर्थ के हो त भन्दाखेरि भव भनेकै उत्पन्न हुनु, हैन। उत्पन्न हुनुलाई नै भव भनेर भनिन्छ। उत्पन्न हुनु, उत्पन्न भएर आउनु, त्यसलाई नै भव भनेर भनिन्छ, है। अब यो भव 2 प्रकारको जुन कर्म भव छ, अर्को चाहिँ उपपत्ति भव भनेर छ। यसमा कर्म भव भनेको के हो त भन्दाखेरि कर्म भव, जसलाई कम्म भव भनेर पाली भाषामा भनिन्छ, कर्म भव भनेकै कर्म भनेकै कार्य, है। हामीहरूले गर्ने जति पनि कार्यहरू छन् त्यसलाई नै कर्म भव भनेर भनिराखेको छ। भन्नाले यहाँ कर्म भव भनेको यो जन्म भनेर चाहिँ लिइराखेको छैन, कर्मलाई लिइराखेको छ। कर्म हामीहरूले जीवनमा जति पनि कामहरू गर्छौँ त्यसलाई नै यहाँ कर्म भव भनेर लिइराखेको छ। हामीले गर्ने कार्यहरू भनेकै के हुन् त, कि त कुशल कर्म छ कि त अकुशल कर्म छ, हैन। यो कर्म कि राम्रो काम गर्छौँ कि त नराम्रो काम गर्छौँ। त्यो कुशल कर्म अकुशल कर्म दुईटालाई कर्म भव भनेर चाहिँ यहाँ लिइराखेको छ। कर्म भव। अकुशल कर्ममा हामीहरूले गर्दाखेरि, त्यो अकुशल कर्म भन्नाले त सबैलाई थाहा भएकै विषय हो, हैन। नराम्रो स्वभावहरू, लोभ द्वेष मोह इत्यादि क्लेश धर्म क्लेश स्वभावहरूले युक्त भएर गरिने जति पनि नराम्रो कार्यहरू छन्, त्यो नराम्रो कार्यहरूलाई हामी अकुशल कर्म भनेर भन्छौँ। त्यस्तो लोभ द्वेष मोह इत्यादि क्लेश धर्मले युक्त नभएको कार्यहरू, त्यसलाई चाहिँ कुशल कर्म भनेर हामी भन्छौँ।
अकुशल कर्म र कुशल कर्म। चित्तको हिसाबमा भन्नुपर्दाखेरि अकुशल कर्ममा अकुशल चित्त, नराम्रो चित्तहरू उत्पन्न हुन्छ हैन। त्यो नराम्रो चित्त सँगसँगै के आउँछ त भन्दाखेरि चेतना भन्ने पनि छ है। वास्तवमा कर्म भन्नाले हामीहरूले चेतनाहं भिक्खवे कम्मं वदामि भनेर भगवान बुद्धले आज्ञा भइराख्नु भएको छ। चेतनालाई नै कर्म भनेर भनिन्छ है। चेतनाको स्वभाव के छ त भन्दाखेरि घचघच्याउने स्वभाव छ। चेतनाको स्वभाव पछाडि बसेर घचघच्याउने स्वभाव छ है। त्यसकारण त्यो चेतना भनेकै कर्म हो, तर त्यो चेतना आफू एक्लै उत्पन्न हुँदैन। चेतना सँगसँगै चित्त पनि आउँछ, अरू संप्रयुक्त स्वभाव धर्महरू पनि आउँछ। अघि भन्यो नि, लोभ भन्यो, द्वेष भन्यो हैन, मोह भन्यो। यो लोभ द्वेष मोह इत्यादि पनि हामीहरूले त्यो के अरे अकुशल कर्म गर्दाखेरि सँगसँगै आइराख्ने स्वभाव धर्महरू है। यो चेतनाले घचघच्याइराख्ने भएको हुनाले हामीहरूले कहिलेकाहीँ के गर्न पुग्छौँ त भन्दाखेरि नराम्रा कार्यहरू हामी गर्न पुग्छौँ नै है। त्यस्तोलाई चाहिँ यहाँ अकुशल कर्म। अब कुशल कर्म चाहिँ कस्तो कुशल कर्म त? जुन हामी दान धर्म गर्छौँ, शील धर्म पालन गर्छौँ। भर्खरै तपाईँहरूले विपස්සना ध्यान गर्नुभयो 1 घण्टा हैन, भावना धर्महरू। यस्तो दान शील भावना कार्यहरू छन्, त्यसलाई चाहिँ कुशल कर्म भनेर भनिन्छ। त्यो दान शील भावना कुशल कार्यहरू गर्दाखेरि पनि आफूमा भएको विषय कुनै एउटा वस्तुलाई दान दियौँ, दान पुण्य गर्यौँ, तर त्यो दान पुण्य गर्ने बेलामा चाहिँ के उत्पन्न भइराखेको छ त भन्दाखेरि कुशल चित्तहरू त्यहाँ उत्पन्न भइराखेको छ हैन। त्यो कुशल चित्त सँगसँगै चेतनाहरू छ। चेतनाले घचघच्याइराखेको छ दान धर्म गर्नलाई, शील धर्म पालन गर्नलाई, भावना अभ्यास गर्नलाई चेतनाले घचघच्याइराखेको छ है। त्यो चेतना पनि के भयो त? कुशल कर्म नै भयो है। भावना धर्ममा लिनु पर्दाखेरि समथ भावना, विपස්සना भावना दुवैलाई हामीहरूले लिनुपर्ने हुन्छ। यस्तो प्रकारको जति पनि हामीहरू यो कुशल कार्यहरू अकुशल कार्यहरू हामीहरूले गरिराखेका छौँ, त्यो कुशल अकुशल कार्यलाई चाहिँ यहाँ कम्म भव अथवा कर्म भव भनेर लिइराखेको छ। उपादान पचया भव, भवमा 2 प्रकारको भव, एउटा कम्म भव, अर्को उपपत्ति भव भनेर लिइराखेकोमा यो कम्म भव भनेको कर्म, हामीले गरेका सबै कर्महरूलाई कर्म भव भनेर भनिन्छ है। अनि अर्को चाहिँ उपपत्ति भव भनेको के हो त भन्दाखेरि जुन हामीहरूले कुशल कर्म अकुशल कर्म भनेर कार्यहरू गर्छौँ, त्यो कर्म गरेर के हुन्छ? त्यो कर्मले त के दिन्छ? फल दिन्छ नि हैन। त्यो कर्मले त फल दिन्छ। त्यो कर्मको कारणले नै हामीहरू जन्म लिइराखेका हैन। कर्म गरेर आएको कुशल कर्म अकुशल कर्म जस्तो जस्तो कर्महरू गर्छौँ त्यो अनुसार नै हाम्रो जन्म चाहिँ हुन्छ हैन। नयाँ नयाँ जन्म हामीहरू लिइराखेका हुन्छौँ भन्नाले यो उपपत्ति भनेको चाहिँ उत्पन्न हुने, के को कारणले त? कर्मको कारणले जुन उत्पन्न हुने भव जन्महरू छन्, त्यो भव जन्महरूलाई यहाँ उपपत्ति भव भनेर भनिन्छ है। अब त्यस्तो उपपत्ति भव कति प्रकारको छ त भन्दाखेरि ग्रन्थमा चाहिँ 9 प्रकारले विभाजन गरिराखेको छ है। त्यो 9 प्रकारले विभाजन गरिराखे तापनि त्यो उपपत्ति भव भनेको के हो त भन्दाखेरि अघि भर्खर तपाईहरूले मैत्री भावना गर्नुभयो, त्यसमा चाहिँ 31 भुवन भनेर आएको छ। त्यो 31 भुवनलाई नै यहाँ उपपत्ति भव भनेर भनिन्छ। अब 31 भूमि 31 भवन भनेको के हुन् त
भन्दाखेरि कामभूमि भनेर छ 11वटा है। अपाय दुर्गति 4वटा छ, त्यसमा नर्क प्रेत तिर्यक असुर भनेर है। नर्क लोक, प्रेत लोक, तिर्यक भनेको पशु, पशुहरूको लोक, अनि असुरहरूको लोक भनेर नर्क प्रेत तिर्यक असुर, यो 4वटालाई अपाय दुर्गति। त्यसपछि मनुष्य लोक, अहिले हामी बसिराखेको मनुष्य लोक, मनुष्य भव जन्म। मनुष्य लोक भनेकै हामी अहिले हाम्रो जन्मलाई भनेको हो हैन। हामी जुन मनुष्य भएर जन्म लिइराखेका छौँ त्यो नै मनुष्य लोक। अनि त्यसपछि चाहिँ देवलोक। देवलोक चाहिँ 6 प्रकारको देवलोक भनेर छ भनेपछि जम्मा यहाँ 11वटा। त्यो कामलोक, यो 11 प्रकारको जन्म। कोही चाहिँ नर्कमा जन्म लिन्छन्, कोही चाहिँ प्रेत भएर जन्म लिन्छन्, पशु भएर जन्म लिन्छन्, असुर भएर, मनुष्य भएर, देवता भएर जन्म लिन्छन्। यसलाई चाहिँ कामलोक अथवा कामभूमि भनेर भनिन्छ, 11 प्रकारको है। यस्तो जन्म लिनु के को कारणले त आफूले गरेर आएको कुशल अकुशल कर्मको कारणले यो प्राप्त भएको जन्म। त्यसकारण उपपत्ति भव भनेकै जुन अघि कर्म भव भनेर हामीहरूले कर्म गर्यौं, कुशल अकुशल कर्म, त्यसको के हो त प्रतिफल हैन। त्यसको कारणले प्राप्त भएको फल विपाक, यो उपपत्ति भव है। अनि त्यसपछि चाहिँ रूप ब्रह्मलोक भनेर छ 16वटा है। रूप ब्रह्माहरू बस्ने ठाउँ 16वटा छ, अरूप ब्रह्माहरू बस्ने ठाउँ 4वटा गरेर जम्मा 31वटा भूमि छ। त्यो 31वटा भूमिलाई चाहिँ 9 प्रकारले विभाजन गरिराखेको छ। त्यसलाई नै 9 प्रकारको उपपत्ति भव भनेर भनिन्छ। 9 प्रकारको उपपत्ति भवमा कसरी विभाजन गरिराखेको छ त भन्दाखेरि अघि भनेकै एउटा काम भव। काम भव भन्ने बित्तिकै कामभूमि 11वटालाई यहाँ लिइराखेको छ। कामभूमि 11वटालाई काम भव भनेर भनिराखेको छ। रूपभूमि 16वटालाई रूप भव भनेर भनिराखेको छ भने अरूप भूमि 4वटालाई अरूप भव भनेर भनिराखेको छ। त्यो अनुसार 31 भूमि। त्यसलाई फेरि अर्को तरिकाले विभाजन गरिराखेको छ संज्ञी भव अरे अथवा संज्ञा भव, यो पाली भाषामा है। संज्ञी भव भनेको के हो त संज्ञा भएको भव जन्म अरे। संज्ञा भएको भव जन्म भन्नाले चाहिँ थाहा पाउन सक्ने स्वभाव संज्ञा है। जस्तै अहिले हामीहरूले थाहा पाइराखेका छौँ नि है, सुनिराखेको पनि थाहा छ, देखेको पनि हामीलाई थाहा छ, मनमा कुरा आइराखेको पनि थाहा छ। यो थाहा पाउन सक्ने स्वभाव, त्यो चित्त भएको त्यस्तो भूमिलाई चाहिँ संज्ञी भव भनेर भनिन्छ। अनि अर्को एउटा चाहिँ असंज्ञी भव अरे। भव जन्म त लिइराखेको छ हैन, नयाँ भव जन्म त लिइराखेको छ, तर यसरी चित्त नभएको, थाहा पाउन सक्ने स्वभाव नभएको भव जन्म भनेर पनि छ। थाहा पाउन सक्ने भव जन्म त भव प्राणी नै हो है, प्राणी नै हो, तर चाहिँ के त हामीले अहिले मनले सबै कुरा थाहा पाए जस्तै थाहा पाउन सक्ने शक्ति नभएको, त्यो संज्ञा नभएको भव, त्यसलाई असंज्ञी भव भनेर भनिन्छ है। भन्नाले यो असंज्ञी भव भनेको कुन चाहिँ भव जन्मलाई भनेको त, कसको भव जन्मलाई भनेको त भन्दाखेरि चित्तलाई घृणा गरेर है, नाम धर्मलाई घृणा गरेर ध्यान भावना अभ्यास गरिकन पञ्चम ध्यान लाभ गरेर मृत्यु हुँदाखेरि उत्पन्न हुने भव जन्म छ है। ब्रह्मलोक छ एउटा असंज्ञा सत्व है, असंज्ञा सत्व। त्यो असंज्ञा सत्व ब्रह्मलोक, त्यहाँ जन्म लिने प्राणीहरू यो कामभूमिमा हुँदाखेरि
भनौँ मनुष्य लोकमा अहिले मानिस भएर जन्मिराखेको छ। यो चित्त भएको कारणले नै मलाई सबै अनुभवहरू भइराखेको, दुःख भए पनि दुःख भयो भनेर थाहा पाइराखेको छ, सुख भयो भने पनि सुखको कुरा थाहा पाइराखेको छ। यो चित्तले नै फेरि यो ल्याउँ त्यो ल्याउँ, यो हेरौँ त्यो हेरौँ, चित्त भएर नै धेरै दुःख भइरहेछ। यो चित्त नै थाहा पाउन सक्ने चित्त नै संज्ञा नै नभएको भए त आनन्द हुन्छ भनेर यो संज्ञालाई घृणा गरेर ध्यान लाभ गर्छ। लौकिक ध्यान लाभ गरेर त्यो ध्यान विनाश नहुँदै मृत्यु भयो भने त्यो प्राणी चाहिँ असंज्ञा सत्व ब्रह्मलोकमा उत्पन्न हुन्छ है। त्यसलाई चाहिँ असंज्ञी भव भनेर भनिन्छ। अनि त्यो असंज्ञा सत्व ब्रह्मलोकमा ब्रह्मा भएर जन्म लिन्छ 500 वर्षसम्म, 500 कल्पसम्म हैन। त्यहाँ जन्म लिँदाखेरि उसमा चित्त भनेको हुँदैन। अहिले जुन हामीहरूलाई थाहा छ नि यो भइरहेछ भन्ने कुराहरू, उनीहरूमा त्यस्तो चाहिँ केही हुँदैन, खाली रूप शरीर मात्रै हुन्छ, भन्नाले मूर्ति जस्तै हुन्छ। तर अहिले हामीहरूले देख्ने मूर्ति भन्दा चाहिँ फरक हुन्छ। हामीहरूले अहिले देखेको मूर्तिमा जीवित छैन, प्राण छैन है। तर त्यो असंज्ञा सत्व ब्रह्मलोकमा चित्त नभए पनि, चित्तले केही कुरा थाहा नपाए पनि, मूर्ति जस्तै भए पनि त्यो चाहिँ मूर्ति होइन, प्राणी नै हो, प्राण छ, जीवित छ है, जीवित छ। त्यसलाई चाहिँ असंज्ञी भव भनेर भनिन्छ। अनि अर्को एउटा नैव संज्ञी नासंज्ञी भव भनेर छ है। यो भनेको चाहिँ कुन चाहिँ भव जन्मलाई लिइराखेको छ त भन्दाखेरि अरूप, अघि हामीहरूले अरूप भव भनेर भन्यौँ, अरूप ब्रह्मलोक 4 प्रकारको छ भनेर भन्यौँ। त्यो 4 प्रकारकोमा सबभन्दा माथिको ब्रह्मलोक है, अरूप ब्रह्मलोकमा सबभन्दा माथिको ब्रह्मलोकलाई नैव संज्ञा नासंज्ञायतन भूमि भनेर भनिन्छ। त्यो भूमि चाहिँ एकदमै माथिल्लो स्तरको भूमि हो, त्यो एकदमै माथिल्लो भव ग भनेर भनिन्छ, भव अग्र है। त्यो भूमिमा चाहिँ नैव संज्ञा रे, संज्ञा नभएको, संज्ञा छैन रे, नैव संज्ञा, संज्ञा नैव छैन। संज्ञा छैन भन्नुको अर्थ के हो त भन्दाखेरि कोरा खालको अथवा स्थूल खालको संज्ञा चाहिँ छैन रे भनेपछि एकदमै सूक्ष्म भइसकेको छ, अति नै सूक्ष्म, केही नभएको जस्तै अवस्थामा पुगिसकेको, त्यो धेरै सूक्ष्म भएको हुनाले, एकदमै सूक्ष्म भएको हुनाले छ भनेर भन्नलाई नै नभएको है, सूक्ष्म भइसक्यो। त्यसकारण नैव संज्ञा भनेर भनिन्छ। संज्ञा नै छैन भनेर भनेको स्थूल खालको छैन रे, एकदमै सूक्ष्म खालको छ। नासंज्ञी रे, अनि संज्ञा नभएको पनि होइन रे है। यो पालीको अर्थ नैव संज्ञा नासंज्ञी, संज्ञा छैन, संज्ञा नभएको पनि होइन। नभएको पनि होइन भन्नुको अर्थ के हो त, छ हैन। नभएको होइन भनेपछि त्यहाँ संज्ञा छ भन्ने अर्थमा, संज्ञा पनि छ। सुरुमा संज्ञा छैन भन्यो, पछि फेरि संज्ञा नभएको होइन, संज्ञा छ भनेर पनि भन्यो, भनेपछि एकदमै सूक्ष्म भइसकेको है। छ भनेर देखाउनलाई धेरै छैन भनौँ, उदाहरणको लागि धेरै छैन, छैन भनेर भन्नलाई चाहिँ पटक्कै नभएको पनि होइन भन्ने खालको भन्नाले चाहिँ एकदमै सूक्ष्म भइसकेको संज्ञा, त्यसलाई चाहिँ नैव संज्ञा न संज्ञायतन भूमि, यहाँ चाहिँ नैव संज्ञा न संज्ञी भूमि भनेर भनिन्छ। यो चाहिँ अरूप ब्रह्मलोक है। अरूप ब्रह्मलोकको सबभन्दा माथिल्लो भूमि। अब अरूप भन्ने बित्तिकै यो शब्दको अर्थ पनि बुझौँ। अरूप भन्ने बित्तिकै रूप शरीर नभएको भन्ने अर्थमा आउँछ। रूप शरीर छैन रे, रूप शरीर छैन, खाली चित्त मात्रै छ, नाम धर्म मात्रै छ, थाहा पाउन सक्ने नाम धर्म। हाम्रो जस्तो यस्तो स्कन्द शरीर छैन है। यस्तो स्कन्द शरीर नभएको तर नाम धर्म भएको, त्यसमा पनि त्यो नाम धर्म के त अति नै सूक्ष्म भइसकेको। उदाहरण के दिइराखेको छ भने अब हामी सिसीमा तेल हाल्छौँ हैन, खाना पकाउँदाखेरि सिसीमा तेल हालेर
त्यो तेल सबै खन्याइसकेको छ हैन, तेलै नभएको जस्तो भइसकेको छ। पखाल्नलाई लाँदाखेरि चाहिँ फेरि त्यसमा तेल भएर अलि चिप्लिने स्वभाव छ हैन। अब तेल ल्याऊ भन्दाखेरि त्यो सिसी त खाली भइसक्यो, तेल छैन भनेर भन्छौँ हामी हैन। अहिले खाना पकाउनलाई तेल ल्याऊ त भन्दाखेरि सिसीमा तेलै छैन, तेल छैन भनेर भन्छौँ। त्यसो भए यो सिसीलाई पखालेर ल्याऊ त भन्दाखेरि पखाल्न लाँदाखेरि त्यसमा के हुन्छ त, तेल त तासिरहेछ नि, चिप्लिने स्वभाव छ। अनि यसमा त कस्तो चिप्लेको तेल भनेर भन्छौँ, भनेपछि त्यहाँ तेल फेरि छ है। खाना पकाउनलाई छैन त्यहाँ, तर पखाल्न लाँदाखेरि त्यो सिसी समाउँदाखेरि तेलको महसुस हामीलाई हुन्छ नि, यहाँ त तेल तासिरहेछ भनेर। त्यस्तो प्रकारको स्वभावलाई यहाँ नेव संज्ञा नासंज्ञी भनेर भनेको छ। त्यो पनि एक प्रकारको भूमि रे। अनि यो संज्ञा नभएको भूमि र यो संज्ञा नभएको पनि होइन, भएको पनि होइन भन्ने जुन छ, त्यो दुईवटा बाहेकको जति पनि भूमिहरू छ, अघिको काम भूमि 11 वटा भनेर भन्यौँ, रूप ब्रह्मलोक ब्रह्माहरू बस्ने भूमि भन्यौँ, अनि त्यसपछि चाहिँ जुन अरूप ब्रह्मलोकको अगाडिको 3 वटा भूमि छ, यिनीहरूलाई चाहिँ संज्ञी भव भनेर, संज्ञा भएको भूमि भनेर भनिन्छ है। त्यो हिसाबमा 3 प्रकारको भयो, अघिको 3 प्रकार 6 प्रकार। अनि फेरि यही 21 भूमिलाई अर्को प्रकारले विभाजन गरेको छ, एकवोकार, चतुवोकार, पञ्चवोकार भनेर है। वोकार भन्ने शब्दलाई चाहिँ स्कन्धलाई लिइराखेको, एउटा मात्र स्कन्ध भएको रे है। हामीमा कतिवटा स्कन्ध छ, कतिवटा स्कन्ध छ? पञ्चस्कन्ध है। हामीहरूमा पञ्चस्कन्ध 5 वटा स्कन्ध छ है, 5 वटा स्कन्ध छ हामी सबैमा। अब यहाँ एकवोकार भनेपछि एउटा मात्रै स्कन्ध भएको भनेर लिएको छ, भनेपछि बाँकी 4 वटा छैन, जम्मा एउटा मात्रै स्कन्ध भएको प्राणी। त्यो भनेको अघिको रूप शरीर मात्र भएको प्राणीलाई, ब्रह्मालाई भनेको है। चित्त नभएको है, नाम धर्म नभएको तर रूप शरीर मात्र भएको ब्रह्मालाई चाहिँ एकवोकार, त्यो ब्रह्मलोकलाई एकवोकार भव भनेर भनिन्छ। अनि चतुवोकार भव भनेको रूप शरीर नभएको तर नाम धर्महरू मात्रै भएको, रूप स्कन्ध शरीर छैन है, तर चित्त छ, नाम धर्महरू छ, त्यो भनेको चाहिँ अरूप ब्रह्मलोकलाई भनेको 4 वटा छ। अनि पञ्चस्कन्ध भएको भव जन्मलाई पञ्चवोकार भव भनेर भनिन्छ। त्यो भनेको काम भूमिमा बस्ने सबै प्राणीहरूमा पञ्चस्कन्ध छ है। हामी मान्छेहरूमा मात्र होइन, जनावरहरूमा पनि हामीहरूले हेऱ्यौँ भने पञ्चस्कन्ध छ, सबैमा पञ्चस्कन्ध छ। देवताहरूमा पनि पञ्चस्कन्ध छ, अनि अरू ब्रह्माहरूमा पनि पञ्चस्कन्ध छ। त्यो पञ्चस्कन्ध भएको प्राणीहरूलाई चाहिँ पञ्चवोकार प्राणी, पञ्चवोकार पञ्चस्कन्ध भएको प्राणी, त्यो जन्मलाई चाहिँ पञ्चवोकार भव भनेर भनिन्छ। यो अनुसार चाहिँ उपादान पचया भवमा भवलाई कर्म भव, उपपत्ति भव भनेर 2 प्रकारले लिइराखेकोमा उपपत्ति भव भनेको त्यसलाई 9 प्रकारमा यसरी चाहिँ विभाजन गरिराखेको छ। त्यो जम्मै के को फल हो त भन्दाखेरि कर्म भवको फल है। कर्म भवको कारणले उत्पन्न हुने भव जन्म, त्यसको चाहिँ फल विपाक उपपत्ति भव। जस्तो जस्तो कर्म गर्यो उस्तै उस्तै भव जन्ममा चाहिँ हामीहरू जन्म लिन जाने हुन्छ अरे। जस्तो जस्तो कर्म गर्यो त्यही अनुसारको जन्म चाहिँ हामीमा हुन्छ है। अब यहाँ कर्म पचया के अरे उपादान पचया भवमा भव अन्त के अरे कर्म भव भनेर हामीले लियौँ। यहाँ सुरुमा अविजा पचया संखारा, संखार पचया विज्ञान, त्यसमा पनि संस्कार अन्तर्गत के लिइराखेका छौँ? के हो संस्कार भनेको? पुण्य अपुण्य नै हैन, कर्म नै लिइराखेका छौँ। आफूले गरेको कुशल कर्म अकुशल कर्मलाई नै हामीहरूले यहाँ अविजा पचया संखारा, संखार पचया विज्ञानमा संस्कारलाई लिइराखेका छौँ, कर्म लिइराखेका छौँ।
अहिले आएर यहाँ उपादान पचया भव भन्दाखेरि भवमा पनि हामीले कर्म भव उपपति भव लिँदाखेरि त्यहाँ कर्म भव भनेको केलाई लियौँ त? कर्मलाई नै लियौँ। दुई चोटि आएन त यहाँ है, दुई चोटि आइराखेको छ। अनि संखार पचया विज्ञानं, विज्ञानमा हामीहरूले नयाँ जन्मलाई लियौँ नि त। जस्तो कर्म गर्यो त्यही अनुसारको प्रतिसन्धि जन्म हुन्छ भनेपछि त्यहाँ पनि नयाँ जन्मलाई लियौँ। यहाँ उपादान पचया भवमा पनि कर्म भव उपपति भव भन्ने ठाउँमा जस्तो कर्म भव छ उस्तै खालको के हुने भयो? उपपति भव हुने भयो है। त्यहाँ पनि भव जन्म आइराखेको छ भनेपछि यो प्रतिदेश समुत्पादलाई सुरुदेखि यहाँसम्म आउँदाखेरि कर्म कर्म भनेर नै दुई चोटि आयो कर्मको कारणले हैन। नयाँ भव जन्म, फेरि भव पचया जाति भनेर आउँछ। त्यो जाति भनेको पनि के हो त? नयाँ जन्म नै हो भनेपछि यहाँ दुई चोटि आइराखेको छ। किन दुई चोटि आयो त? यहाँ माथि पनि अभिजा पचया संखार पचया विज्ञानं भनेर आएको छ। अहिले आएर फेरि उपादान पचया भवमा भव अन्तर्गत कर्म भव भनेर आएको छ। कर्मकै कुराहरू चाहिँ दुई चोटि आइराखेको छ। भगवान बुद्धले यो प्रतिदेश समुत्पादलाई देशना गर्नु हुँदाखेरि अहिलेको यो वर्तमान जीवनलाई मात्र लिएर चाहिँ देशना गर्नु भएको होइन है। यो वर्तमान जन्मलाई मात्र, अहिलेको जन्मलाई मात्र लिएर उहाँले चाहिँ यो प्रतिदेश समुत्पादलाई देशना गरिराख्नु भएको होइन। तिनै कालको रे, तिनै समय भन्दाखेरि अतीतको पनि वर्तमानको पनि भविष्यको पनि है। अतीत जन्म, यो भन्दा पहिलाको जन्म, अहिलेको जन्म अनि यो भन्दा यसपछिको जन्म, यो अतीत वर्तमान र भविष्य, यो तीनै प्रकारको समयलाई लिएर चाहिँ भगवान बुद्धले यो प्रतिदेश समुत्पाद देशनालाई चाहिँ देशना गरिराख्नु भएको छ। त्यसकारण अभिजा पचया संखार पचया विज्ञानमा जुन संखार संस्कार भनेर हामीहरूले पुण्यावि संस्कार, अपुण्यावि संस्कार, आनेन्जावि संस्कार भनेर चाहिँ कुशल अकुशल कर्मलाई हामीले लियौँ, त्यो भनेको अतीत जन्मकोलाई लिइराखेको छ। यो भन्दा अगाडिको, यो भन्दा पहिलाको जन्म, यो भन्दा पहिलाको जन्ममा जुन हामीहरूले कुशल अकुशल कर्म गरेर आयौँ त्यसलाई चाहिँ संस्कार भनेर लिएको छ। त्यो संस्कारले गर्दाखेरि अहिलेको जन्म हामीहरूलाई प्राप्त भइराखेको छ हैन। अहिलेको जन्म प्राप्त भइराखेको छ। अनि यो अहिलेको जन्ममा हामीले के गरिराखेका छौँ त? त्यही कर्म त गरिराखेका छौँ नि हैन। त्यही कर्म गरिराखेका छौँ हामीहरूले जुन अहिलेको जन्ममा हामीहरूले गरिराखेको यो कर्म छ त्यसलाई चाहिँ यो उपादान पचया भव अन्तर्गत जुन आइराखेको कर्म भव छ त्यो कर्म भवलाई चाहिँ दिइराखेको छ है। अभिजा पचया संखारा अनि संखार पचया विज्ञानं। विज्ञान भनेको के हो त? अहिलेको जन्म। संखार भनेको संस्कार भनेको पहिलाको कर्म भयो, विज्ञान भनेको अहिलेको जन्म। अनि विज्ञानदेखि लिएर त्यहाँ के आइराखेको छ? विज्ञान पचया नाम रूप भनेर आयो, नाम रूप पचया, त्यसपछि स्पर्श फस्स आयो, फस्स पचया वेदना आयो, वेदना पछि के आयो? वेदना पचया तन्ना तृष्णा आयो हैन। तन्ना पचया उपादान। यिनीहरू सबै चाहिँ के हो त? अहिलेको वर्तमान जन्मको, अतीत जन्मको होइन अरे, अहिलेको वर्तमान जन्ममा भइराखेको। त्यसकारण यो उपादान पचया, उपादानको कारणले भव भनेपछि यो भवमा जुन कर्म भव आइराखेको छ यो कर्म भव पनि कहिलेको भयो त? अहिलेको वर्तमान जन्मको कर्म भव। यो वर्तमान जन्ममा हामीहरूले कर्म गरिराखेका छौँ। यो कर्म के को कारणले गरिराख्यौँ त? उपादान। उपादान पचया भव भनेको छ नि हैन। उपादान पचया भव भनेको अहिलेको यो वर्तमान जन्मको कर्म चाहिँ के को कारणले भइराखेको छ त?
उपादान भनेर आइराखेको छ है। त्यहाँ अतीत जन्ममा संखार के को कारणले भइरहेछ, अविद्या अविद्याको कारणले भनेर आइराखेको छ है। यो वर्तमान जन्ममा 4 प्रकारको जुन उपादान भनेर हामीले भन्यौं, काम उपादान, दृष्टि उपादान, शीलवर्त उपादान, आत्मवाद उपादान भनेर यो 4 प्रकारको उपादानको कारणले अहिले कर्म गरिराखेका छौं रे। कुशल कर्म पनि गर्यौं, अकुशल कर्म पनि गर्यौं। त्यही कर्मको कारणले फेरि के हुन्छ त, फेरि जन्म त भइहाल्छ हैन। जुन बेलासम्म अरहत मार्ग फल ज्ञान हामीमा लाभ हुँदैन त्यो बेलासम्म त नयाँ जन्म चाहिँ आइराखेको हुन्छ। चाले त्यो आयो चाहिँ नयाँ जन्महरू चाहिँ आइराखेकै हुन्छ भनेपछि अहिले गरेको कर्मको कारणले पनि फेरि नयाँ जन्म त आउने नै हुन्छ। त्यो अब आउने नयाँ जन्म चाहिँ कुन चाहिँको भयो, अब भविष्यको भयो हैन। भन्नाले चाहिँ अब त्यो नयाँ जन्म भयो भने फेरि के आउँछ नि, त्यो सँगसँगै जाति जन्म लिइसकेपछि जरा मरण दुःख सबै आउँछ त्यहाँ हैन। त्यो भनेको चाहिँ भविष्यको अनागत। त्यसकारण प्रतिष्ठा समुत्पादमा भगवान बुद्धले वर्तमानको पनि अतीतको पनि अनागत अथवा भविष्यको पनि यो कारण कार्य सम्बन्धलाई चाहिँ यसमा भगवान बुद्धले व्याख्या गरिराख्नु भएको छ। अब काम तृष्णाको कारणले चाहिँ उपादान के अरे काम तृष्णा भन्ने काम उपादानको कारणले कर्म भयो, कसरी भयो त? यो त सबैलाई थाहा भएकै कुरा हो नि है। तृष्णाको कारणले, काम तृष्णाको कारणले हामीहरूले के गरिराख्यौं, कार्यहरू गरिराख्यौं, कर्महरू, कुशल कर्म पनि गर्यौं, अकुशल कर्म पनि गर्यौं। यो सबै कर्महरू हामीहरूले गरिराखेका छौं हैन। आफूलाई मन परेको कुनै विषय एउटा देखेर त्यो विषय लिनलाई आफूसँग क्षमता छैन, अहिले भनौं पैसा छैन, त्यो चाहिँ आफूलाई एकदम मन परिसक्यो, त्यो विषय आफूले प्राप्त गर्न सकेन भने, आफू बस्नै नसक्ने अवस्थामा पुगिसक्यो भने के गर्छ? जुनसुकै तरिकाले भए पनि त्यो प्राप्त गर्न खोज्छ हैन। चोरेरै भए पनि, लुटेरै भए पनि, झुठो बोलेरै भए पनि, अरूलाई मारेरै भए पनि त्यो विषय चाहिँ प्राप्त गर्न खोज्छ अरे। काम तृष्णा उपादान, उपादान त एकदम बलियो भइसक्यो यहाँ हैन। नभई त्यो विषय प्राप्त नगरिकन बस्नै नसक्ने अवस्था। तर त्यो लिनलाई आफूसँग पैसा छैन भने हैन, त्यो लिनलाई पैसा छैन भने के गर्छ त भन्दाखेरि बस्नै नसक्ने अवस्थामा पुगिसकेको व्यक्तिले, काम तृष्णाले एकदम त्यहाँ तीव्र रूपमा उसलाई चाहिँ समातिसकेको छ। त्यस्तो अवस्थामा जुनसुकै तरिका अपनाएर भए पनि त्यो जायज होस् या जायज नभएको होस्, सत्य होस् या के अरे न्यायपूर्वक होस् या अन्यायपूर्वक होस् हैन, त्यो विषय चाहिँ प्राप्त गर्नको लागि उसले जुनसुकै कार्य गर्न पनि तयार हुन्छ अरे। जुनसुकै कार्य गर्न पनि तयार हुन्छ भन्नाले अरूको चोर्न पनि उसलाई गाह्रो हुँदैन है। लुट्नलाई पनि, झुठो बोलेर छलकपट गरेर लिनलाई पनि, अथवा हत्या नै गरेर लिनलाई पनि ऊ पछि हट्दैन अरे। काम तृष्णाले उपादानको रूप लिइसकेपछि त्यस्तो हुन्छ अरे। भनेपछि उसले के गर्छ? अब त्यो झुठो बोल्नु, चोर्नु, लुट्नु हैन, छलकपट गर्नु, हत्या गर्नु भनेको यो सबै के हो त? अकुशल कर्म। अकुशल कर्म त उसले गरेरै छाड्छ अरे। यो काम तृष्णाले उपादानको रूप लिँदाखेरि यस्तो अकुशल कर्म चाहिँ हुन जान्छ अरे। अब काम तृष्णाले कुशल कर्म फेरि कसरी हुन्छ त? यहाँ त लुट्नु परेको छैन हैन। कुशल कर्म भनेपछि लुट्ने कुरा आएन, हत्या गर्ने, हिंसा गर्ने कुरा चाहिँ आएन है। हामीहरू दान धर्म, शील धर्म अभ्यास गरिराखेका छौँ हैन, दान दिइराखेका छौँ।
के गरेर दान दिन्छ, के इच्छा गरेर दान दिन्छ? सुख प्राप्त होस् भन्ने आकांक्षा गरेर, हैन? दान दिँदाखेरि कहीँ न कहीँ हामीमा तृष्णा चाहिँ त्यहाँ छँदैछ है। सुख प्राप्त होस् भन्ने त्यस्तो इच्छा आकांक्षा त्यसले बुझिराखेको पनि छ, सुनिराखेको पनि छ। अनि त्यही कारणले हामीहरूले दान धर्म शील धर्महरू पनि गरिराखेका हुन्छौँ रे। कुशल कर्म पनि त्यहाँ बन्न जान्छ रे। त्यो कुशल कर्म बन्न जाँदाखेरि के हुन्छ त हामीमा? नयाँ भवजन्म दिन्छ नि। यो कुशल कर्म भनेको वट्टगामी कुशल कर्महरू है। वट्टगामी भनेको यो संसार वर्तमा फेरि फेरि पुर्याइराख्ने, घुमाइराख्ने कुशल कर्महरू, दान धर्महरू, शील धर्महरू, ध्यान भावनामा पनि समथ ध्यानहरू हैन। समथ ध्यानहरूले यो संसारमा फेरि फेरि हामीहरूलाई घुमाइ नै राख्छ है। कर्म भवबाट त्यहाँ के आयो त? उपपत्ति भव भन्ने कुराहरू पनि आयो। त्यसकारण काम तृष्णाको कारणले पनि हामीहरूले पुण्य धर्महरू गर्छौँ। अब काम उपादानमा हामीहरूले काम तृष्णालाई लिनुपर्छ भनेर भन्यौँ नि हैन। काम तृष्णालाई मात्र होइन, त्यहाँ मान्छेहरूले आफूलाई प्राप्त भएको मनुष्य जीवनको मूल्य भन्दा कसको जीवन राम्रो भनेर चाहिँ सोचिराखेका हुन्छ, देवताहरूको हैन। हामी मनुष्य सुख अहिले हामीलाई प्राप्त गरिराखेका छौँ। यो मनुष्य सुख भन्दा त देवताहरूको सुख धेरै नै छ, धेरै सुख हुन्छ भनेर हामी के आशा गर्छौँ? देवलोकको आशा गर्छौँ हैन। देवलोकमा देवता भएर जन्म लिन पायौँ भने त एकदमै सुख आनन्द हुन्छ भन्ने कुरा हामीमा हुन्छ। त्यही अनुसारको पुण्य धर्म हामीहरू गर्छौँ त्यो सुखको आशा गरेर। यो काम तृष्णाले नै भयो, किनभने देवलोक भनेको पनि कामभूमि अन्तर्गत पर्छ। तर काम उपादान अन्तर्गत काम तृष्णालाई मात्र होइन रे है। ब्रह्मलोक कामभूमि भन्दा रूप अरूप ब्रह्मलोकको सुख भनेको त 100 गुणा राम्रो छ नि हैन। ब्रह्मलोकमा ब्रह्मा भएर जन्म लिन पाउनु भनेको एकदमै सुख अनुभूति हुन्छ, एकदमै आनन्द छ हैन। हामीले जस्तो खाना खाइराख्नु पर्ने भन्ने पनि छैन। हामीहरूलाई अहिले शारीरिक दुःखहरू भइरहेछ कि छैन? छ नि त हैन। शारीरिक दुःख त धेरै भइरहेछ नि। ब्रह्मलोकमा शारीरिक दुःख पनि भोग्नु पर्दैन। ब्रह्मलोकमा यस्तो शारीरिक दुःख भोग्नु पर्दैन। अब ब्रह्मलोकको शरीर छैन त भन्दाखेरि यस्तो रूप आकृति छ हैन। रूप आकृति चाहिँ छ, तर यो रूप आकृति भएर मात्र हामीहरूलाई शारीरिक दुःख भएको चाहिँ होइन, शारीरिक दुःखको अनुभूति हामीलाई भएको होइन हैन। हाम्रो यो के भन्छ त्यो प्रस्तव्य स्पर्श गर्न सक्ने स्वभाव भएको रूपहरू हामीभित्र छ। त्यसकारण नै हामीहरूलाई यो शारीरिक दुःख, शारीरिक सुखको अनुभूति हामीहरूलाई भइराखेको हो। तर ब्रह्मलोकमा रूप आकृति भए पनि यस्तो सुख दुःखको अनुभूति हुने स्पर्श रूपहरू त्यहाँ छैन। नभएको हुनाले शारीरिक सुख दुःखहरू उनीहरूमा हुँदैन। तर ब्रह्मलोकको सुख चाहिँ एकदमै आनन्दको छ। अनि त्यसलाई आशा गरेर हैन, यो कामभूमिमा बस्नुभन्दा त ब्रह्मलोकमा ब्रह्मा भएरै जन्म लिनु एकदमै आनन्दको छ भनेर त्यसको आशा गरेर मानिसहरूले के गर्छ त भन्दाखेरि प्राणीहरूले समथ ध्यानहरू गर्छ हैन। त्यो समथ ध्यान गरेर त्यो ध्यान प्राप्त भयो, ध्यान लोप नहुँदै मृत्यु भयो भने कहाँ जन्म लिन पुग्छ त? ब्रह्मलोकमा जन्म लिन पुग्छ। त्यसकारण यो ब्रह्मलोकको जुन सुख आनन्द छ त्यो सुख आनन्दको आशा गर्ने, त्यसमा तासिने जुन स्वभाव छ त्यसलाई रूप तृष्णा अरूप तृष्णा भनेर भनिन्छ। यो रूप तृष्णा अरूप तृष्णालाई पनि
काम उपादान अन्तर्गत चाहिँ लिन सकिन्छ। काम उपादान भनेपछि प्रष्ट रूपमा त हामीहरूले काम तृष्णालाई मात्रै लिन्छौँ है, तर पनि यो रूप तृष्णा र अरूप तृष्णालाई पनि काम उपादान अन्तर्गत लिन सकिन्छ अरे। किनभने त्यो ब्रह्मलोकको सुखलाई जुन त्यसमा आसक्त भएर त्यो इच्छा गरेर अनि यस्तो समथ लौकिक समथ ध्यानहरू अभ्यास गरेर चाहिँ त्यो ध्यान प्राप्त गरी ब्रह्मलोकमा चाहिँ उत्पन्न हुन सक्छौँ। यस्तो प्रकारले चाहिँ यो कामोपादान काम तृष्णाको कारणले हामीहरूले कर्म गर्यो। जुन यो समथ लौकिक ध्यानहरू गर्नु भनेको त्यो पनि कुशल कर्म अन्तर्गतै पर्छ। कुशल कर्म नै हो त्यो, अकुशल कर्म होइन, त्यो कुशल कर्म नै हो। कुशल कर्म बनिराखेको छ, तर त्यो कुशल कर्मकै कारणले फेरि के भयो त रूप अरूप ब्रह्मलोकमा चाहिँ जन्म लिन पुग्यो, उपपत्ति भव त्यहाँ उत्पन्न भयो। त्यसकारण यो समथ ध्यान भावना अभ्यास गर्नु पनि के अन्तर्गत पर्छ त कुशल कर्म अन्तर्गत चाहिँ पर्छ। यो पनि के हो त वट्टगामी, यो संसार वट्टमा फेरि घुमाइराख्ने, संसार वट्टमै त्यही एक जन्मपछि अर्को, अर्को जन्मपछि अर्को घुमाइराख्ने चाहिँ यो कर्म हो। अनि विपස්සना ध्यान नि अहिले त विपස්සना ध्यान हामी गरिराखेका छौँ। विपස්සना ध्यान भनेको कुशल अकुशलमा त कुशलमै पर्छ हैन। कुशलमै परे पनि विपස්සना ध्यानले चाहिँ अघिको जुन संसार घुमाइराख्ने त्यो कार्य चाहिँ गर्दैन हैन। विपස්සना ध्यानले के गर्छ? विपස්සना ध्यानले अहिले ध्यान भावना अभ्यास गरिराखेको समयमा क्षणिक क्षणिक रूपमा हामीमा भएको क्लेशहरूलाई चाहिँ यसले नष्ट गरिराखेको छ। त्यो परिपक्व भयो भने त्यसले कहाँसम्म पुर्याइदिन्छ त मार्गफल निर्वाणसम्म पुर्याइदिन्छ। मार्गफल निर्वाणमा पुग्नु भनेकै हाम्रो भवजन्म त छोटिँदै जानु हो। अर त मार्गफल भयो भने त पुरा नै अन्त्य भयो हैन। त्यसकारण यो ध्यान भावना मार्गफल ज्ञानसम्म निर्वाणसम्म पुर्याउने भएकोले यसलाई चाहिँ हामीहरूले विवट्टगामी कुशल, वट्टगामी होइन। वट्टगामी भनेपछि वर्तमा यो संसार वर्तमा घुमाइराख्ने भयो, त्यहाँ पुर्याइदिने सधैँ। तर विवट्ट भनेपछि त्यहाँबाट अलग्ग भएको, वर्तबाट अलग्ग भएको, वर्त नभएको भनेपछि संसार चाहिँ छोटिँदै जान्छ है। तर यो पनि के हो त कुशल कर्म अन्तर्गतै पर्छ, तर चाहिँ संसार लम्ब्याउने कुशल कर्म चाहिँ यो होइन अरे है। त्यसकारण यहाँ काम उपादान, उपादान पचया भवमा काम उपादानको कारणले, काम तृष्णाको कारणले कर्म भव बन्छ, कर्म गर्छ। अकुशल कर्म गर्छ, कुशल कर्म गर्छ। कुशल कर्ममा पनि विभिन्न प्रकारको कुशल कर्महरू गर्छन्। अनि यो कुशल कर्मकै कारणले फेरि त्यसको प्रतिफल स्वरूप के हुन्छ? उपपत्ति भवहरू चाहिँ प्राप्त हुन्छ है। अब अर्को बाँकी उपादानको कारणले यो भव उत्पन्न हुने विषयमा चाहिँ अर्को पालि फेरि बताउनेछौँ। आजलाई यो धर्मदेशना उपादान पचया भवको धर्मदेशना चाहिँ यही टुङ्ग्याउन